नमस्कार। नेपालमा ओह्रालो लागेको कोरोना संक्रमणको ग्राफ फेरि उकालो लाग्दैछ। एकै दिन 780 को हाराहारीमा संक्रमित फेला परेको विगतलाई पछिल्लो एक महिनाको तथ्याङ्कले भुलायो। 150 को हाराहारीमा संक्रमित फेला परेको एक महिने तथ्याङ्कले कोरोनाको संक्रमण दर कम भएको जस्तो देखाए पनि जोखिम भने थप बढाएको छ। हुन त सोमबारको तथ्याङ्कले पनि समुदायमा फैलिएको कोरोनाले भयावह रूप लिँदैछ भन्ने सङ्केत दिएको छ। सोमबार 418 जनामा कोरोना संक्रमण पुष्टि भयो। यो सँगै कोरोना संक्रमितको सङ्ख्या 20,750 नागेको छ। प्रदेश 1 मा 57 जनामा कोरोना देखिँदा काठमाडौँ उपत्यकामा मात्रै 51 जनामा कोरोना पुष्टि भएको छ। बारम्बार काठमाडौँ उपत्यकामा संक्रमित थपिँदा जनघनत्व बढी भएका सहर जोखिममा छन् र हुन्छन् भन्ने तथ्य उजागर हुँदा समेत कोरोना रोकथामको सरकारी तौर तरिका उही पुरानै छ। कोरोना समुदायमा विस्तार भएर असुरक्षा बढेको भन्ने स्वतन्त्र स्वास्थ्य विज्ञको दाबीलाई कतिपय तथ्यले आफै पुष्टि गरेका छन्। प्रहरी हेडक्वार्टर, ट्राफिक महाशाखा कोरोनाकै कारण सील छन्। बाँके, सप्तरी, पर्सा, बारा, धनुषा, विराटनगर समुदायमा कोरोना विस्तार भएको सङ्केत देखिएसँगै लकडाउन गरिएका छन्। काठमाडौँ उपत्यकाको सङ्क्रमण दरले समेत समुदायमा कोरोना विस्तार भएको सङ्केत गर्दा बिना काम लकर लकर सडकमा मास्क नलगाएरै हिँड्नेहरू बढ्दैछन्। पसल र बजारमा कोरोना टरे जसरी भिडभाड बढिरहेको छ। चोक चोकमा भेला भएर राजनीतिक गफ छाड्ने विश्लेषकहरूको भिडभाडको कमी छैन। अरूलाई कोरोनाको सबक सिकाउनेहरू आफै नै मास्क लगाउँछन् न त भिडभाडमै जान छोड्छन्। यस्तो व्यवस्थाले कोरोनाको जोखिम बढाइरहेको छ। सरकार परीक्षणको दायरा बढाएर कोरोना महामारीको अवस्था यकिन गर्नुपर्ने मागमा बेमतलबी आम नागरिकमा कोरोना लागे पनि बाँचिन्छ केही हुन्न भन्ने दम्ब यस्तो हेल्थ चेग्राईले देशका ठुला सहरहरू कोरोनाको हट स्पट बन्ने खतरा बढाइदिएको छ। सार्वजनिक यातायात, उद्योग, कल कारखाना, पसल बजार र सरकारी कार्यालयमा यसै गरी हेल्थ चेग्राई गराउने कि देश र जनतालाई कोरोनाको महामारीबाट सुरक्षित बनाउने, यसको जिम्मा सुखी नेपाली समृद्ध नेपालको नारा लगाएर कहिल्यै नथाक्ने प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, प्रदेशका मुख्यमन्त्री र शासक बन्ने अभ्यास गर्दै गरेका जनप्रतिनिधिलाई। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी मोरङकी 72 वर्षीय वृद्धाले नागरिकता पाउन गर्दै आएको सङ्घर्ष बारेको विशेष सामग्री, बढ्दै गरेको कोरोना कहरसँगै उठेको पुनः लकडाउनको माग र जोखिम बढाउने गतिविधि बारेको रिपोर्ट, सार्वजनिक यातायातको सुविधा जोखिम बारे गरेको स्थलगत खबर अनुगमन र कञ्चनपुरमा समयमा पुल नबन्दा जोखिम यात्रा गर्नु परेको भन्दै स्थानीयले गरेको गुनासो सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या छ भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेपाली नागरिकताको किनबेच भएका घटना बेला मौकामा बाहिरिने गरेका छन्। लाखौं भारतीय नागरिकसँग
नेपाली नागरिकता छ भन्ने चर्चा चलिरहँदा नेपालमै जन्मेका हुर्केका र जीवनयापन गर्दै आएकाहरूले भने नागरिकताकै सिफारिसका लागि समस्या बेहोर्नु परेका घटना पनि थुप्रै छन्। मोरङको पथरी शनिश्चरे नगरपालिका 3 की 72 वर्षीय तुलसा विश्वकर्मा वर्षौंदेखि नागरिक बनेर मर्ने धोकोसहित सिफारिसका लागि भौतारिँदै आएकी छिन्। जिल्ला सहकर्मी कुमार खड्काले पठाएको यो रिपोर्ट अब हेरौँ। यी हुन् नेपालमै जन्मिएर वयोवृद्ध हुँदासम्म अनागरिक बनेकी तुलसा विश्वकर्मा। 2005 सालमा ताप्लेजुङ जिल्लाको साबिक हाङपाङ गाउँ विकास समितिमा जन्मिएकी तुलसा 2036 सालदेखि हालको पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 मा स्थायी रूपमा बसोबास गर्दै आएकी छिन्। उनी अझसम्म पनि नागरिकता विहीन छिन्। मोरङकी 72 वर्षीय यी वृद्धा स्थानीय सरकारले नागरिकता सिफारिस नगरिदिँदा राज्यले प्रदान गर्दै आएको सेवा सुविधाबाट वञ्चित छन्। छिमेकीहरूले सामाजिक सुरक्षा भत्ता लिएर आउँदा टुलु हेरेर बस्दै आएकी तुलसा नागरिकता बनाएर भत्ता लिने चाहना बोकेर जब वडा कार्यालय पुग्छिन् तब उनको उमङ्ग निराशामा परिणत भइदिन्छ। के भन्नुभयो त? बन्दैन भन्नु। के भएर बन्दैन? जन्मदाता चाहिन्छ अरे। अब ताप्लेजुङमा जानु त ताप्लेजुङमा को जाने, अब कोही त छैन। 2036 सालदेखि पथरी शनिश्चरीमा स्थायी रूपमा बसोबास गर्दै आएको विश्वकर्मा परिवारसँग साबिक राजघाट 8 मोरङबाट बसाइ सरेर आएको 2058 सालको प्रमाणपत्र, यसअघिका 3 वटा निर्वाचनमा यसै क्षेत्रबाट भोट दिएको प्रमाण, 2072 सालमा गोपाल र तुलसा विश्वकर्माको नाममा निर्वाचन आयोगले मतदाता पारिवारिक लगत सङ्कलन गरेको पत्र छ। तर ओडाले नागरिकता सिफारिसमा सहयोग गर्नुको साटो आलटाल गर्दै आएको परिवारको गुनासो छ। अब अहिले गएर बुढेसकालमा जाने म पनि केही भत्ता पाउँछु कि भनेर मेरो श्रीमतीले मलाई त्यो बनाइदिए भन्न लागेको छ र बनाउन खोजेको। अध्यक्ष मान्दैन। किन मान्नुहुन्न? के भन्नुहुन्छ? अब किन मान्दैन भने त जहाँ जन्मिएको छ त्यहाँको चाहिँ जन्मदाता लिएर आइज भन्छ उसले। के छन् तपाईँसँग प्रमाण? प्रमाण मसँग छन्, समयसम्म बनाएका छन्। के छन्? अब नागरिकताको लागि सबै थोक बनाएर ठिक पारेको छु, सही गरिदिन बोल्दै बाँकी। के चाहिँ छन् त अहिलेसम्म तपाईँसँग भन्नु? मसँग भएका के छन्, अब जति ती निवेदनहरू लेखेका छन् ती निवेदनहरू छँदैछन् मसँग। सबै थोक तयारी नै छन्, ठिक बनाएको छु, मात्रै अध्यक्षले सही गरिदिनु पर्ने। वडा अध्यक्षले नागरिकताको सिफारिस गर्दैनन्। हिजो स्थानीय जनताका समस्या समाधानमा सहयोगी बन्ने दाबी गरेर भोट मागेकाहरूबाट समेत विश्वकर्मा दम्पति वाक्क दिक्क छन्। यता सोही वडाको मेलमिलाप समिति पनि नागरिकता पाउनुपर्ने सबै प्रमाण हुँदा समेत वडा अध्यक्षले किन सिफारिस नगरेको भन्दै आश्चर्य व्यक्त गरिरहेको छ। उपप्रमुखले चाहिँ भन्नुभयो हुन्छ अब 5 जना ल्याएर मुजुल्का बनाउनु, अब राजघाटबाट बस्ने सरेको सबै भनेर हुनुपर्छ यो त्यहाँबाट भन्नुभयो र उहाँ अध्यक्षलाई नि फोन गरिदिनु भयो हाम्रै अगाडि। अनि आज यी 5 जना गाउँका पनि आए, म पनि छु होइन। अनि आज पनि कहीँबाट जन्म प्रमाणित अब ताप्लेजुङै गएर जन्म प्रमाणित बेगर यो विधि प्रक्रिया नभई हुँदैन भन्नुभयो अहिले अध्यक्षले। त्यति हो। 72 वर्षकी तुलसा विश्वकर्माका श्रीमान सहित 8 सन्तानको नागरिकता छ। बुढेसकालमा सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता पाउने आशामा रहेकी सासूलाई 5 पटकसम्म नागरिकता बनाइदिन अनुरोध गर्दा समेत वडा अध्यक्षले नमानेको परिवारको गुनासो छ। हामीले सबै ल्याइसकेको छ, उहाँको कोही छैन, भाउजू मात्र हुनुहुन्छ माइतमा। भाउजूको नागरिकता पनि ल्याइसकेको छ। अनि पारिवारिक कार्ड छ ल्याएको छौँ, त्यो पनि हामीले। त्यहाँनिर आमाको चाहिँ अब जस्तै मेरो सासूको चाहिँ 2005 सालमा जन्मेको मितिसहित त्यहाँनिर छ। उहाँले नै गरिदिनु भएको त्यो पनि। तर अहिले उहाँले भन्नुहुन्छ उता ताप्लेजुङ गएर त्यो जन्म उयो गर्ने के छ प्रमाण अहिले तपाईँको? बसाइ सराई पनि छ, उता पहिला उहाँ बस्नुहुन्थ्यो अरे बुवाहरू होइन। यता पटक पटक वडा अध्यक्षले नागरिकताको सिफारिस नगरेर फर्काएको पीडा बोकेर तुलसा नगर उपप्रमुखको ढोका ढकढिकाउन पुगिन्। उपप्रमुखले नागरिकता बन्छ 5 जना साक्षी लिएर वडा कार्यालय जानु भनेर पठाएपछि उनी पुनः वडा कार्यालय पुगिन् आशासहित, तर सिफारिस पाइनन्। तुलसाको परिवारलाई आफूले राम्ररी चिनेको दाबी गर्ने वडा अध्यक्ष जन्म प्रमाणितको पत्र नल्याएसम्म सिफारिस नदिने अडानमा छन्। उनी आफू कानुनभन्दा दायाँ बायाँ नजाने जिकिर गर्छन्। जन्म प्रमाणित बेगर नागरिकता पाउन सकिँदा कहिले जन्मेको त्यो प्रमाणित त चाहियो होला नि, प्रमाणित त चाहियो होला नि त। हो
यथार्थ चिज त्यही चिज हो। त्यो त यहाँको साथ हो। मुचुल्का उठाएर तपाईँले गर्न सक्नुहुन्न र? बाबा त यहाँ जन्मेको र यहाँ मुचुल्का हुन्छ, जहाँ जुन लोकेसनमा जन्मिनु उहाँले चाहिँ सर्भिन गर्ने या अध्यक्षले सर्भिन नगरी पठाउने, उहाँको त्यो अथोरिटी उहाँलाई हो नि त। मैले चाहिँ मुलुकभरि चाहिँ त्यो अथोरिटी चाहिँ अध्यक्षलाई दिएको छ, अनि अरूको त्यहाँको मैले हस्तक्षेप गर्न मिल्छ? नागरिकता पाउनका लागि तुलसाले माइतपट्टिको भाउजूको नागरिकता, निर्वाचन आयोगको मतदाता सङ्कलनको पत्र, श्रीमानको नागरिकता, बसाइसराई, पारिवारिक विवरण लगायतका आवश्यक सबै कागज पेश गरे पनि अझै सिफारिस पाउन सकेकी छैनन्। सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर जनताको सेवा गर्ने वचनबद्धतासहित गाउँ गाउँमा जनप्रतिनिधिता पुगे, तर उनीहरूले ससाना समस्याको बहानाबाजीमा जनताको काम नगर्दा गाउँ गाउँमा विस्तार भएको सिंहदरबारले सुविधाभन्दा शास्ति दिएको अनुभव स्थानीयले गरिरहेका छन्। मतदाता परिचय पत्र, परिवारका सबैसँगको नागरिकता लगायतका प्रमाणका आधारमा तुलसाले नागरिकताको सिफारिस पाउनुपर्छ। वडा अध्यक्ष शासक होइनन्, हिजो चुनावमा मत माग्दा जनतासँग गरेको प्रतिबद्धता जस्तै सेवक बन्नुपर्छ। हरेक चुनावमा भोट हाल्ने अवसर पाएर समेत नागरिकता विहीन बनेकी 72 वर्षे तुलसा अहिले स्थानीय सरकारसँग यही कामना गरिरहेकी छिन्। नेपालमै जन्मेको हुर्केको यथेष्ट प्रमाण छन्। परिवारका सबै सदस्यको हातमा नागरिकता छ। भोट हाल्ने अधिकार पाएकी 72 वर्षे वृद्धाको के कति कारणले नागरिक बन्ने योग्यता पुगेन? स्थानीय सरकारले स्पष्ट पार्नुपर्छ। तुलसा विश्वकर्माले नेपाली नागरिकताको पहिचान पाउन्, यसमा सबैको साथ र सहयोग मिलोस्, हाम्रो चाहना यति। अब अर्को विषयको कुरा गरौँ। कोरोना कहर जारी नै रहँदा लकडाउन खोलेर सरकारले भिडभाड बढायो। बन्दाबन्दीमा घरभित्रै र नजिकैको पसलसम्म मात्रै पुग्नेहरू कोरोना महामारी टरे जसरी भौतारिए। अझ सरकारी कार्यालय खुलेदेखि नै देखिएको भिडभाड, भौतिक दूरी पालना नगर्ने प्रवृत्ति र स्वास्थ्य सावधानीमा देखिएका व्यवस्थाले थप जोखिम बढाइरहेको छ। सरकारी कार्यालयमा देखिने कोरोनाको जोखिम र हेल्थ चेक बारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। दैनिक कोरोना संक्रमितको संख्या बढेसँगै काठमाडौँ उपत्यकामा कुनै बेला पनि स्थिति भयावह हुने जोखिममा छ। कोरोनाबाट बच्न मास्क र सेनिटाइजरको नियमित प्रयोग र भौतिक दूरी कायम गर्न सरकारले बारम्बार आम नागरिकलाई आग्रह गरे पनि सरकारी कार्यालयमा भने चरम व्यवस्था देखिएको छ। सबैभन्दा पहिला हामी यहाँहरूलाई जोखिमको अनुभूति गराउने काठमाडौँका केही प्रतिनिधि कार्यालयको दृश्य देखाउँदैछौँ, यो हेरौँ। हो, यी दृश्यहरू काठमाडौँ स्थित यातायात व्यवस्था कार्यालय, मालपोत र श्रम कार्यालयका हुन्। यहाँ सचेतना र सावधानी भन्दा व्यवस्था बढी देखिन्छ। अधिकांश सरकारी कार्यालयले भौतिक दूरी कायम गराउने संरचना बनाएका छैनन् भने यहाँ पुग्ने सेवाग्राही समेत सचेत देखिँदैनन्। दिनौँ यस्तै गरी सेवाग्राहीको भिडभाड हुने यी सरकारी कार्यालयमा डराउँदै सेवाग्राही पुग्नु पर्ने बाध्यतामा छन्। जोखिम त भइहाल्छ, होइन डरै छ नि। जोखिम यस्तो भिडभाड छ, जोखिम त भइहाल्छ। छैन, केही पनि छैन, एकदमै जोखिम बढ्यो। केही छैन। यो सरकारी कार्यालय खोलाएर थप जोखिम बढाए जस्तो देख्यो यहाँ। हो, सही कुरा, ठिक हो। काम त गराउनु छ, सबैलाई जोगिनुपर्छ र जोगिनु पर्यो। व्यक्तिको काम मैले रोकिएको थियो लामो समयदेखि, अनि खुलेको बेलामा बनाएर बसिराख्यो भने पछि सहज हुँदाखेरि जानलाई सजिलो हुन्छ भनेर म आएको 4 महिना भयो। होइन त्यसरी होइन, श्रम अहिले खुलिरहेछ, अब रेडी गरेर राख्ने, जब सहज हुन्छ खुल्छ त्यसपछि जाने हो। कार्यालय भिडभाड नगरी सामाजिक दूरी कायम गरेर काम गरेर सेवा दिन सरकारले निर्देशन दिए पनि पालना भएको देखिँदैन। कोरोना संक्रमणको जोखिम कम गर्न कुनै स्वास्थ्य सावधानीको ख्याल नगरिँदा कुनै पनि बेला कोरोनाले भयावह रूप लिन सक्ने भन्दै सर्वसाधारणले सरकारसँग पुनः लकडाउनको
माग समेत गरिरहेका छन्। त्यस्तो त अहिलेसम्म त खासै अब जाने यसरी भनेर सोचेको छैन, तर चार्टर फ्लाइटहरू भइरहेछ होइन। म चाहिँ अब मिल्यो भने चार्टरबाटै नि जान्छु। हामी जति नेपालमा असुरक्षित छौँ नि, हामी त्यहाँमै धेरै सुरक्षित हुन्छौँ क्या। तपाईँले यहाँ सामान्य देख्नु भएको नि, यो कार्यालयको हालत हेर्नु, यो एउटा सामान्य दूरी कायम गर्ने भने जुन सरकारले दिइरहेको छ नि, यही हो त सामान्य दूरी कायम गर्ने। यो त हामी जस्तो आम पब्लिकले यो कायम गर्ने होइन क्या, यो राज्यले गरिदिनु पर्ने हो, यहाँ सबै व्यवस्था गरिदिनु पर्ने हो होइन। यो त अब राज्यले कतिसम्म गरेको छ भन्ने कुरो अब तपाईँहरूको स्वयं आँखैले देख्नु भएको होइन। अब हामीले गर्ने दूरी भने त हामी कायम गर्छौँ, मर्न डर हामीलाई पनि छ, तर एउटा राज्यले जुन रेस्पोन्स लिन पर्ने थियो तर यहाँ चाहिँ देखिया छैन। म चाहिँ देख्दिनँ यो। अब मलाई चाहिँ के लाग्छ भने म चाहिँ यहाँ जति असुरक्षित छु, म चाहिँ त्यहाँ गएँ भने म धेरै सुरक्षित हुन्छु क्या। धेरै भइरहेछ, अब के गर्नु, अब फेरि लाइसेन्स पनि लिनु बाध्यता छ। ट्राफिकले के भन्छ समात्यो भने फाइन मार्छ होइन, 1000 रुपियाँ देऊ, त्यही भएर लाइसेन्स लिनु त बाध्यता हो, त्यही हो। छैन रहेछ व्यवस्थापनहरू, सबै मान्छेहरू यत्तिकै बसिरहेछन्, खतरा त धेरै छ। आफूले त जोखिमको कतिको त्रास भइरहेछ, त्रास धेरै छ, डर लागिरहेछ कोरोना लाग्छ भनेर। तरास भइरहेछन्, के गर्नु, बाध्यता अब रिन्युफेल भइरहेछ, नआए अब डबल त्यही भएर पैसा तिर्नुपर्छ, अनि अब बाध्यताले आउनु परेछ। कि त अब लाइसेन्सै माया मार्नु पर्यो, माया मारेर नि भएन, अब जति तपाईँको महिना कट्दै गयो त्यति डबल त्यही भएर चौबर तिर्नुपर्छ। त्रास त भइहालिन्छ नि, अब आफ्नो कामको लागि गर्नुपर्ने हो होइन। उहाँले अब सरकारले उपयुक्त व्यवस्था गरे भए त्यो अनुसार गरिन्थ्यो होला। अब आफ्नो काम गर्नु पनि छ, जोखिम त लिनै पर्यो नि। एउटा यातायात व्यवस्था कार्यालयमा अहिले दैनिक 3000 भन्दा धेरै सेवाग्राही पुग्छन्। मालपोत र श्रम कार्यालयमा समेत उस्तै भिडभाड छ। सरकारी कार्यालयमा थप सजगता नअपनाउने हो भने संक्रमणको पहिलो शिकार सरकारी निकाय नै हुनेमा कुनै शंका छैन। एकपटक सरकारी कार्यालयको काम गराई र जोखिम मोलेरै सेवा लिने सेवाग्राहीको यो अवस्था पनि हेरौं। हुन त यी सरकारी कार्यालयका हाकिमहरू पर्याप्त पूर्वाधार नहुँदा र जनशक्ति कम हुँदा जोखिम रोकथामको व्यवस्थापन प्रभावकारी नभएको स्वीकार गर्छन्। भिडभाड गरेर सेवा दिने रहर नभए पनि जोखिमकै बीच सेवा दिनुपर्ने बाध्यता रहेको बताउँछन्। तपाईँको अब यहाँ हामीलाई करिब अब यहाँ त छ, बाहिरबाट आउनेहरूलाई पनि उनीहरूलाई चाहिँ आफै ल्याउने भनेर उहाँबाट सबैलाई बोलाएर मिटिङ पनि पहिला कार्यालयमा राख्नु भएको थियो होइन। उहाँहरूले अब कतिपय तपाईँले आफै पनि लिएर आउनु भएको छ होइन, र हामीले पनि राखिदिएको छौँ, ठाउँ ठाउँमा राखिदिएको छौँ। अब त्यहाँ अब त्यो ठाउँमा थाहा नभएर राखिदिएको छौँ, त्यस्तो छ। तर केही कमी जस्तो नि हामी त्यो पनि अब पुरा गर्ने उसमा छौँ होइन। अब मैले जानकारी गराउने कार्यालयबाट जानकारी गर्ने कुरा म गराउँछु। त्यो चाहिँ सेवाग्राहीहरू पनि अलिकति सचेत हुनुपर्छ होइन। अब त्यस्तो भएको खण्डमा कार्यालयमा आएर सिधै सम्पर्क गर्ने। अब हामीले सम्भव भएसम्म सेवाग्राहीलाई फर्काउँदैनौँ, किनभने हाम्रो कार्यालयमा सेवाग्राही आउने भनेको कर तिर्न हो, बुझ्नुभयो नि। पैसा राज्यलाई नगद पैसा जम्मा गर्न आउने यस्तो चाहिँ पैसाको सर्टेज भइरहेको अवस्थामा नागरिकले हामीले सहसा स्वीकार गरेर सेवा लिनुपर्ने हो। तर हाम्रो बाध्यता एउटै मात्रै के छ भने हामीसँग भएको जनशक्ति अनुसारको मात्रै सेवा दिन सक्छौँ सर। हामी एकैचोटि हाम्रो क्षमताले भ्याउनेभन्दा बढी जनशक्ति आयो भने त हामीले पक्कै पनि कसरी पनि गर्न सक्दैन। सरकार आफै 25 जना भन्दा बढी भिडभाड नगर्न मनोरञ्जनात्मक क्षेत्र, विद्यालय लगायतका भिडभाड हुने स्थानलाई बन्द अवस्थामा राख्न भनिरहेको छ। तर आफ्नो निर्देशन आफै मातहतका सरकारी कार्यालयले पूरा गरे नगरेको किन अनुगमन र मूल्याङ्कन हुँदैन? सरकारी कार्यालयमा देखिएको भिडभाडलाई व्यवस्थित गर्दै कोरोनाको जोखिम कम गर्न सरकार बेलैमा गम्भीर बनोस्। सरकारी कार्यालय जनताको सेवा दिएको नाममा जोखिम बढाउने अखडा नबनुन्। कर तिर्नकै लागि भिडभाड गरेर डराउँदै लाइन लाग्नुपर्ने, पालो कुर्नुपर्ने बाध्यताको अन्त्य होस्। हाम्रो खबरदारी यतिका लागि। अब कोरोना कर बारेकै अर्को विषय। 2 जना संक्रमित पहिचान हुँदा लौ न बर्बाद नै भो जस्तो गरेर सरकारले देशलाई ठप्प पार्यो। बन्दाबन्दीले जनजीवन कष्टकर बन्यो। तर केही क्षेत्रबाट उठेको लकडाउन खोल्नुपर्ने आवाजलाई उसै गरी हतारो गरेर कार्यान्वयन गरेको सरकार अहिले पछुताउने अवस्थामा पुगेको छ।
सर्वसाधारणसँगै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र ट्राभल हिस्ट्री नै नभएका स्थानीयमा कोरोना सङ्क्रमण सरेको रूपमा पुष्टि भइरहँदा बन्दाबन्दी गर्नुपर्ने आवाज समेत उठ्न थालेको छ। केही जिल्लाहरूमा समुदाय स्तरमा फैलिएको कोरोनाका कारण लकडाउन र निषेधाज्ञा लागू हुँदा काठमाडौँ उपत्यकासहित जनघनत्व बढी भएका सहरहरूमा जोखिम बढी देखिएको छ। हेरौँ यो रिपोर्ट। देशभर कोरोनाको कहर जारी मात्रै छैन, कतिपय स्थानमा समुदाय स्तरमा फैलिएको भन्दै लकडाउन र निषेधाज्ञा जारी गरिएको छ। सर्वसाधारण स्वास्थ्यकर्मीदेखि सुरक्षाकर्मीमा ठुलो सङ्ख्यामा कोरोना सङ्क्रमण पहिचान हुँदा थप जोखिमको आकलन गरिँदैछ। अहिले कोरोना समुदायमा फैलिएको आशंकासहित बाँके, सप्तरी, पर्सा, बारा, धनुषा, विराटनगर लगायतका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। स्याङ्जामा समेत सुरक्षाकर्मी र कर्मचारीमा कोरोना पहिचान भइरहेको छ। यी क्षेत्रमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, न्यायाधीश, बैंक तथा सरकारी कर्मचारीमा सङ्क्रमण पहिचान भइरहेको छ। नक्सल स्थित प्रहरी मुख्यालय र महानगरीय ट्राफिक प्रहरी महाशाखा सिल गरिएको छ। प्रहरीमा विस्तार भएको कोरोनाले समेत स्थानीय स्तरमा सङ्क्रमण छ भन्ने सङ्केत गरेको छ। काठमाडौँ उपत्यकामा समेत पेसाकर्मी र स्थानीयमा कोरोना सङ्क्रमण पहिचान हुने क्रमले निरन्तरता पाउँदा लकडाउन गर्नुपर्ने आवाज उठ्न थालेको छ। सरकारले गर्ने यति बेला होइन, जब कोरोना सङ्क्रमण सुरु भयो त्यो बेला सरकारले सरकारी सेवा प्रवाह गर्ने शैली एकदम ढिलासुस्ती छ। सरकारी सेवा प्रवाह गर्ने शैलीलाई परिवर्तन गरेर प्राइभेट सेक्टरका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई सरकारी सेवा सर चाहिँ सेवा सुविधा दिएर उति बेला देख्ने सबै टोल टोलमा गाउँ गाउँमा चाहिँ स्वास्थ्य कर्मी खटाएर परीक्षण गरिदिएको भएमा चाहिँ यो राम्रो हुने थियो। यति बेला चाहिँ सरकार सुस्ताउँदै गएको अवस्थाले गर्दा यो लकडाउनको विकल्प अथवा चाहिँ यो सिलबन्दी गर्ने विकल्प भन्दा पनि सबै टोल टोलमा चाहिँ स्वास्थ्य कर्मी परिचालन गरेर राज्यले चाहिँ यो पिसिआर परीक्षण गर्नुपर्छ। अब यो गभर्मेन्टले यसरी खुल्लायाम गर्न चाहिँ नहुने थियो होइन। यसो गर्दा चाहिँ अब हामी आम नागरिक अहिले पनि यहाँ देखिरहेका छौँ नि त। त्यसको लागि चाहिँ सरकारले अलिक टाइटै गर्नुपर्छ। अब हेरेर लकडाउन सङ्क्रमित बढी भएको क्षेत्रमा चाहिँ लकडाउनै गर्नुपर्छ। अब यसरी बढ्दै गएको अवस्था भएर अब अलिकति सङ्कटकै अवस्था सिर्जना भयो भने त पुनः लगाउनु पनि पर्ने हुन्छ, किनभने जनताको जीवन सुरक्षा गर्नु चाहिँ राज्यको दायित्व नै हो। त्यस कारणमा चाहिँ कन्डिसन त्यो परिस्थितिमा भर पर्छ। सरकारले चैत 11बाट लकडाउन घोषणा गर्यो, जति बेला 2 जना मात्रै सङ्क्रमित पहिचान भएका थिए। लकडाउन समयमै गरिएको भन्दै केही प्रशंसा पाएको सरकार अहिले भने निरन्तर आलोचित भइरहेको छ। लकडाउनको केही महिनासम्म छिटपुट रूपमा विदेशबाट आएकाहरूमा मात्रै पहिचान भएको कोरोना भारतबाट नेपाल आउनेहरू बढेसँगै एकाएक बढ्न थाल्यो। कतिपय स्वास्थ्य क्षेत्रका जानकारहरू त सरकारले भारतमा कोरोना सङ्क्रमण सुरु भएको समयमै स्वदेश आउनेहरूलाई केही समय उपलब्ध गराएर लकडाउन गरेको भए कोरोनाको कहर अहिले भन्दा निकै कम हुने बताइरहेका छन्। भारतमा बन्देज गरेर राखिएका नेपालीहरू यहाँ सङ्क्रमण विस्तार भएपछि स्वदेश फर्किएका कारण समेत नेपालमा कोरोनाको जोखिम बढेको कतिपयको आकलन छ। हुन त सरकारले भारतबाट स्वदेश फर्किनेहरूलाई व्यवस्थित तरिकाले ल्याउन नै सकेन। सीमा क्षेत्रदेखि स्थानीय तहसम्मको यात्रामा जोखिम बढाउने काम भयो। क्वारेन्टिनमा समेत उचित स्वास्थ्य सावधानीको ख्याल गरिएन। कतिपय आरटिटी गरेर पठाइएका व्यक्तिहरूमा अहिले कोरोना पहिचान हुँदा जोखिम बढेको छ। सङ्क्रमितको सङ्ख्या वृद्धि भइरहँदा लकडाउन खुल्ला गरेर सरकारले गल्ती गरेको भन्नेहरूको जमात पनि बढेको छ। काठमाडौँ उपत्यका सहित जनघनत्व बढी भएका सहरहरूमा कोरोनाको मिटर उकालो लाग्दा सङ्क्रमणले भयावह रूप लिने चिन्ता बढ्न थालेको छ। स्वास्थ्य विज्ञहरूले पनि लकडाउन गर्नुको विकल्प नभएको बताउन थालेका छन्। र अरू कुरा भने के हो भने भोलि सङ्क्रमण धेरै फैलियो भने लकडाउन गर्नुपर्ने हुन्छ, कर्फ्यू लाग्नुपर्ने हुनसक्छ। त्यो स्थितिमा जनतालाई चाहिँ राहत दिनको लागि सरकारले न्यून आय भएकालाई राहत र व्यवसाय गर्नलाई चाहिँ सहुलियत
यो कुरामा चाहिँ सरकार चाहिँ सचेत हुनुपर्छ, किनकि यो सामान्य परिस्थिति होइन, विषम परिस्थितिमा सरकार, मिडिया, जनता हामी सबै एकजुट भएर चाहिँ हामीहरू चाहिँ लड्नुपर्ने हुन्छ। पछिल्लो समय कोरोना पुष्टि भएका संक्रमितहरू लक्षण सहित भएकोले पनि स्थिति खतरनाक बन्न सक्ने आकलन गरिँदैछ। संक्रमितको संख्या बढेसँगै वीरगञ्ज, विराटनगर लगायतका कतिपय स्थानमा अस्पताल र शय्याको अभाव हुन थालेको छ। भेन्टिलेटर, आइसियु लगायतका स्वास्थ्य उपकरणको अभावले जोखिम बढ्न सक्नेतर्फ स्वास्थ्य कर्मी नै चिन्तित छन्। कतिपय संक्रमितहरू आफ्नै घरमा पनि बसिरहेका छन्। क्वारेन्टाइनमा बसेकाहरूलाई बिना परीक्षण घर पठाउँदा RDT को भर पर्दा र भिडभाडमा भौतिक दूरी, मास्क, ग्लोभ लगायतको प्रयोग र स्वास्थ्य सावधानीको ख्याल नगर्दा समेत कोरोनाको जोखिम बढेको छ। अब सरकारले PCR परीक्षणलाई तीव्रता दिँदै क्वारेन्टाइन र उपचारको प्रभावकारी व्यवस्थापन गर्न जरुरी छ। सरकारी कार्यालयदेखि पसल, बजारसम्म बढिरहेको उपभोक्ताको भिडभाड, सार्वजनिक सवारीको यात्रा लगायतलाई व्यवस्थित र स्वास्थ्यका हिसाबले जोखिम रहित बनाउन नसक्ने हो भने कोरोना कहरले नै देशलाई भयानक स्वास्थ्य दुर्घटनामा पुर्याउने जोखिम बढ्न सक्छ। सरकार नागरिकको जीव धनको रक्षामा बेमतलबी होइन, गम्भीर बन्नुपर्छ। शक्ति, पहुँच र चिन्जानको आडमा संक्रमणको जोखिम बढी भएको क्षेत्रबाट अर्को स्थानमा सहजै भइरहेको आवत जावत रोक्न सरकार गम्भीर बन्ने कि? सरकारले भारतमा रहेका नेपाली नागरिक बारे सोच्दै नसोची लकडाउन गर्यो। उता कोरोना विस्तार नहुँदै स्वदेश आउने मौका दिएको भए अहिलेको भन्दा जोखिम कम हुने निश्चित थियो। ल्याउँदा समेत जोखिम कम गर्ने बारे सावधानी अपनाइएन। अझ बेलैमा परीक्षण बढाएर संक्रमणको अवस्था यकिन गर्न पनि सरकारले चासो देखाएन। जनताको जीव धनको रक्षामा सरकार गफले होइन, काम गराइले अब्बल देखियोस्। आम जनताको चाहना यही छ। तपाईँ हामी समेत सचेत बनौँ। अब एकैछिन विश्रामपछि काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक यातायातको सुविधा जोखिमसँगै भाडाबारे गरिएको स्थलगत खबर अनुगमन र कञ्चनपुरको दैजी बेलडाँडी सडक खण्डको बल्मा नदीमा पुल निर्माणमा भएको ढिलाइले जोखिम यात्रा गर्नु परेको भन्दै स्थानीयले गरेको गुनासो सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर खबर अनुगमन गर्दै वास्तविकता देखाउने गरेका छौँ। आज हामीले काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक यातायातको स्थलगत खबर अनुगमन गरेका छौँ। भाडामा ठगिएको, स्वास्थ्य सावधानीको ख्याल नगरेको लगायतका गुनासोको स्थलगत वास्तविकता अबका क्रममा। नमस्कार, इजलास खबर अनुगमनमा यहाँलाई स्वागत छ। अन्य दिन हामी सरकारी कार्यालयमा पुग्थ्यौँ र सरकारी कार्यालयमा कर्मचारीको उपस्थिति र सेवाग्राहीको गुनासो सहित समेट्थ्यौँ। तर आज हामी सडकमा आएका छौँ, किनकि काठमाडौँ उपत्यका लगायत देशभर सार्वजनिक सवारी साधनहरू चलाउन सरकारले अनुमति दिएसँगै यति बेला सार्वजनिक सवारी का साधनहरू धमाधम रूपमा चलिरहेका छन्। सरकारले क्षमता भन्दा 50% मात्रै यात्रु चढाउन अनुमति दिएको छ र त्यसमा पनि आधा यात्रु चढाए बापत उनीहरूले 50% भाडा बढी लिने भनेर निर्णय पनि गरेको छ, निर्देशन पनि दिएको छ। तर काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनहरूले डबल भाडा लिइरहेका गुनासाहरू चौतर्फी रूपमा आइरहेका छन्। त्यही गुनासोको आधारमा यति बेला हामी यातायात व्यवस्था विभागसँगैको टोलीसँग हामी पनि सडक यातायातको अनुगमनका लागि निस्किएका छौँ। विभिन्न क्षेत्रहरूमा कस्तो देखिन्छ अवस्था? के यात्रुहरू ठगिएका छन् त? गाडीले स्वास्थ्य सतर्कता कतिको अपनाएका छन् त? ती लगायतका विषयमा हामी तपाईँलाई देखाउनेछौँ। आउनुहोस् गाडीको अनुगमन गरौँ, त्यहाँको अवस्था
कस्तो देखिन्छ? लाउनुहोस् तपाईँहरूले लाउने मास्क सबैले लाउनु होला तपाईँहरू छ नि यसरी तपाईँहरूलाई जोखिम हुन्छ दुईटा सिटमा किन बस्नु भएको त यसरी? उ गर्नुहोस् एकैछिनमा नबस्नु होला है तपाईँहरूलाई नि हुन्छ त उ गर्नुहोस् सबैले मास्क लगाइदिनुहोस् है उ गर्नुहोस् हामी यति बेला यो सातो बाटो चोकभन्दा अगाडि छौँ र हामी यो यति बेला काठमाडौँ उपत्यकामा सहरी साधन सञ्चालन भइसकेपछि को अवस्था के छ भन्ने कुराको यहाँ अनुगमन भइरहेको छ। हामी त्यसलाई तपाईँहरू माझमा देखाइरहेका छौँ। 50% मात्र भने तपाईँहरू सेनिटाइजर राख्नु छ यहाँ छ अगाडि तपाईँको 50% भनेपछि कति 16 जनाको सिटमा 3 जना 3 कतिजना 5 जना 6 जना 8 9 10 11 जना राख्नु बढी राख्नु भएको छ त किन मैले मालाई भने किन यसरी चढ्नु भएको त कोचाको खै यसरी बसिरहेको यहाँ आएर बसिरहेछौँ। जो त भेटभाड गरेर राख्नु भएको रहेछ दुईवटा बस्नु भएको रहेछ सिटमा किन बस्नु होइन अब त्यो खलासी भाइले मैले एकजना मात्र बस्नु भने दुईजना राखिदिनु भयो उहाँहरूकै मिस्टेक हो नि अब मैले एकजना मात्र राख्नु भनेर हो उहाँहरू पनि 3 जना बस्नुमा एकजना मात्र राख्नुपर्ने हो भनेर त्यो डबल भाडा लिएछ नि त त्यही भनेर भाडा पनि भाडा कति दिनु 30 रुपियाँ कहाँबाट कहाँसम्म लौनखेलदेखि हरिसिटीसम्म लौनखेलदेखि हरिसिटी पहिला कति तिर्नु पहिले 15 रुपियाँ लिन्छ त होइन पहिला 15 अहिले कसरी 30 दिनु खोइ डबल पैसा भन्नुभयो अब के डबल त होइन नि त 50% मात्र 15 को अब 22 रुपियाँ लिनु पनि होइन खुद्रा पैसा दिनु भने त्यही होला नि के हो अब तपाईँले पनि 30 रुपियाँ दिनु होइन मैले तिरे उहाँको काम दाजु नै हो माइक्रो सिटमा क्षमताभन्दा बढी यात्रु राखिएको छ र सरकारले मापदण्ड बनाएको थियो र मापदण्ड अनुसार भनेको थियो एउटा सिटमा एकजना मात्रै बस्ने त्यसकारण भाडामा पनि 50% बढी दिनुपर्छ भनेर सरकारले भनेको थियो तर त्यो मापदण्ड यहाँ पुरा भएको देखिँदैन। बढी मानिसहरू चढेपछि यति बेला झारिएको छ कहाँ पुग्नु पर्यो ठैबा ठैबा किन झर्नु भयो अनि झर भने खलासीले पैसा दिनुभएको थियो पैसा कति दिनुभएको 25 रुपियाँ 25 रुपियाँ दिनुभयो रातमा झर्नु पर्ने यातायात व्यवस्था विभागको टोलीसँगै यहाँ अनुगमन गरिरहेका छौँ। यातायात क्षेत्रहरूमा कतिको रूपमा सतर्कता अप्नाइएको छ भन्ने विषयमा यहाँ देख्न सकिन्छ। हामी यो अर्को गाडीमा यति बेला देखिरहेका छौँ। होइन त्यस दिएर त दिनुहुन्छ माग्दा माग्ने बेला दिनुहुन्छ हजुर हजुर दिनु होइन दिने भन्नाले अब खल्तीमा छ जस माग्दाखेरि चाहिँ दिने हो कि अब होइन यस्तो यस्तो हुन्छ सर अब कुराले चाहिँ प्रश्न पनि ल्याउनुहुन्छ नि त अनि त्यही भएर अब जस देखिने गरी ल्याइदिनु भयो भने हजुर धेरै राम्रो हुन्थ्यो हात्तीवन खरिबोटसम्म जाने गाडीमा यति बेला अनुगमन गरिरहेका छौँ। कहाँ जान लाग्नु भएको रत्नपार कुन त लाउँदै बोल्ल होइन उता खाना खाइरहेको थियो भने त्यो त्यसरी लुकाएर राख्ने होइन यहीँ गएर खाना खाँदाखेरि अहिले छैन अहिले भर्खर यहीँबाट आएको हो अनि पक्कै पनि यो भित्र देखिरहेका छौँ। न यसरी भेटभाड गरेर किन चढ्नु भएको त गाडी म त लकडाउन भएको थिएँ आजै हो भाइ हेर्नुहोस् लकडाउन भएको थिएँ आज फर्स्ट चढेको म फर्स्ट कसम आजै हो फर्स्ट लकडाउन भयो अनि यसरी भेटभाड गरेर किन चढ्नु आज फर्स्ट चढेको भाडा हामीले अब त्यो अहिले लकडाउन गर्दाखेरि यो हाम्रो तहसिलबाट 30 लिएको छ अनि यहाँ यता चढेकोलाई चाहिँ 20 लिनु गएको हामीले त्यस्तो भाडा बढी लिएको छैन। नियमअनुसार कतिजना तपाईँको गाडीको क्षमता कति हो बिलबुकमा क्षमता कति हो 16 जना अहिले कतिजना मान्छे छ अहिले 11 जना छ मिल्छ होइन हाम्रो मिल्दैन छ होइन अब हामी अहिले उस भइहाल्यो अबदेखि हामी त्यस्तो होइन अनुगमन गर्नु पहिला भएर आउनु पर्ने हो र अनि
तिनजना चाहिँ किन यस्तो जोखिमपूर्ण अवस्थामा तपाईँहरूलाई त आखिरी महाका पर्छ भनेर भाडा पनि बढाइदिएको छ कि 50%, त्यसमा त कुनै भएन। मान्छे चाहिँ बढिहाल्ने उसमा यो यस्तो महामारीको उसमा अवस्थामा अब हामी अब होइन किन गर्नु भएन कुरा भएन अब भन्ने कुरा हुन्छ भनेर भइसक्यो त भइहाल्यो नि। धेरै टाढो पुग्नु छैन तपाईँहरू जस्तो पुग्ने मान्छे एकचोटि भनेर हुन्न पेसेन्जरलाई साह्रो पर्छ क्या फेरि हामी ठाउँमा पुग्नुपर्छ नि 6 घन्टा पनि त पुग्नु पर्छ। उहाँहरू तपाईँहरू कमजोरी हो तपाईँहरू पनि कमजोरी हो किनभने जोखिम उनलाई मात्रै होइन तपाईँ सबैलाई आउने हो त्यो त छ नि तर बाध्यता छ नि यसरी तपाईँ गलत तरिकाले उ गरिरहनु भएको छ कि सपोर्ट गरिरहनु भएको छ यो त तपाईँलाई पनि जोखिम हो भने हो। त्यति बेला 11 जना चढाइएको थियो र यति बेला 11मा 3 जना यहाँबाट झरेर जानुभएको छ, 4 जना। त्यसपछि गाडी ठ्याक्कै मापदण्ड तोकिएको 16 जनाको 8 जना बनाइसकेपछि गाडीलाई यति बेला यहाँबाट जान दिइएको छ। यात्रुहरू कम्युनिटी सेनिटाइजर राख्नु भएको छ राखेको छ अगाडि ढोकानेर छ। अनि भाडा कति लिने गर्नु भएको छ? भाडा यहाँबाट यहाँसम्म चाहिँ 20 होइन, अनि जाउला हेल्प पुगेपछि 25 त्यस्तो छ। 25 जाउला हेल्प पुगेपछि चाहिँ डबल लिनु भएको छ कि 50% लिनु भएको छ? 50% मात्रै लेखेको छ, डबल लेखेन। कन्फर्म सोध्नु न अहिले भर्खर भाडा उठायो है 7 बाटोको होइन, सोध्नु नि छ नि। सेनिटाइजर राख्नु भएको छ टेक्नमा यसो गर्नुहोस् अब त्यो भन्नु युज गर्ने पनि भन्नुहोस् चढ्दाखेरि तपाईँले पनि पन्जा लगाउनुहोस् अदुन पन्जा लगाउनुहोस् है। यति बेला आएको छ टिका भैरव चापा गाउँ लगन खेल जाने गाडी हो यो। म यहाँ देख्न सक्छु सेनिटाइजर सेनिटाइजर राख्नु भएको छैन? छैन सर, छैन। किन राखेको छैन? पक्कै पनि यो एउटा सिटमा 1 जना मात्रै राख्ने भनेर सरकारले जुन निर्देशन दिएको थियो, कतिपय सिटहरूमा 2 जना मानिसहरू सिटमा बसेको हामीले देख्यौँ। लगाउनु भएको छ अप्ठ्यारो हुँदो रहेछ त्यो कस्तो त्यो पसिना आउँदो रहेछ त्यो सङ्क्रमणलाई चाहिँ रोक्ने तरिकाले गर्ने तपाईँलाई यो लगाउन कम्फर्ट हुन्छ हुन्न भन्दा पनि तपाईँ लगाउनै पर्छ कि तपाईँको सुरक्षाको लागि पनि हो। तपाईँहरूलाई पनि सम्भव हुन्छ भने तपाईँहरूले पनि लगाइ हुन्छ किनभने यो यस्तो चिज त सबै नै छोको हुनसक्छ होइन, त्यो सङ्क्रमण पनि सम्भावना पनि हुन्छ। काठमाडौँ उपत्यकामा सवारी साधन सञ्चालन भएपछि यति बेला बाक्लो रूपमा सवारी साधन चलिरहेका छन्। हो कतिपय सार्वजनिक सवारी साधनले डबलसम्म भाडा लिएको भन्ने सूचना पनि आइरहेको छ। यद्यपि विभिन्न यात्राका क्रममा अथवा विभिन्न गाडीमा अनुगमन गर्दा केही यातायातले भाडा डबल लिएको पनि देखियो। हो त्यसको समाधान हुनुपर्छ। सरकारले मापदण्ड अनुसार चलाउन सवारी साधन निर्देशन दिएका छन्। कतिपय सवारी साधनहरूमा सामान्य स्वास्थ्यका सतर्कता पनि अप्नाइएको देखिएन। यसलाई सुधार गर्नै पर्छ किनभने काठमाडौँ उपत्यकामा पनि पछिल्लो चरण लकडाउन खुला भएसँगै कोरोना सङ्क्रमित पनि भत्तै बढेका छन्। यसले थप जोखिमता पैदा गरेको छ। त्यो जोखिम रोक्नका लागि सबै निकाय सरकारवाला निकायहरू गम्भीर बन्न जरुरी छ। सार्वजनिक यातायात नाफा कमाउने माध्यम मात्रै नबनुन्, उपभोक्ताको सेवा र सुविधासँगै स्वास्थ्यमा जिम्मेवार बनुन्। कोरोना महामारीमा जोखिम मोलेर सेवा दिएको बहानामा ठगिनुहोस्। हाम्रो खबरदारी यतिका लागि। अब पालो जनगुनासोको। कञ्चनपुर सदरमुकाम महेन्द्रनगर आउन जान जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने बेलडाँडी गाउँपालिका, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकाले सबैभन्दा बढी प्रयोग गर्ने सडक हो दैजी बेलडाँडी सडक खण्ड। तर यही सडक खण्डको बल्मा नदीमा पर्ने पुल निर्माणमा ढिलाइ हुँदा स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। जिल्ला सहकर्मी दिल्लीराज पन्तसँग स्थानीयले गरेको गुनासो अबका क्रममा।
पुल बन्न धेरै टाइम लाग्यो। आवत जावतमा धेरै दुःख भइरहेको छ। जनतालाई समस्या धेरै परिरहेको छ। अब त जौँ के फर्कीबाट अब यहाँ भैले लैएबाट जानु पर्यो बजारतिर। पुल 6-7 वर्ष भइसक्यो, पुल पनि छैन। नदी पनि धेरै आउँछ, 200-300 रुपियाँ भन्छन् तराईको नदीमा, 200-300 रुपियाँ भन्छन् तराईको होइन। अब पुल 6-7 वर्ष भइसक्यो, ठेकेदारलाई लपाएर गइरहेको छ। आजकल बनाउन सक्दैन, अब 2-3 वर्ष लाग्छ अरू भन्दै थियो। लगानी जहाँ धेरै छ यसमा, पुल सामान सबै बगाउँछ। अनि 2-3 मोटरसाइकल पुगिसक्यो एक खोलामा। बेलडाँडीहरू जाम लाग्या हुन्छन् एक खोलामा। अब 2-3 हजार मान्छे आउँछन्, फर्केर जान्छन्, 2-3 हजार रुपियाँ तिर्छन्। अब तराईको खोलामा अब त्यस्तै छ। बेलडाँडी जाने मान्छेलाई धेरै समस्या भइरहेछ। बिचमा खाल्डो ब्रिज, 2 ठाउँमा खाल्डो छ। फेरि बाढी आएपछि तर्नुपर्छ उनीहरूले। 200-250 रुपियाँ 300सम्म पनि लगेको छ यहाँ मान्छे तार्नेहरूले। बेलडाँडी भन्छौँ, अब यो नदीले त जानै पाउनु रहेन। एउटा गया हूँ पारी जाना है, पारी ये नदीले जान पाएन। तो हिसाबले हम यही के फर्की बर्बाद देता हिसाबले हमले फर्कन पड्दै छ अहिले। हजुर हाम्रो यता यो दाइजीको बलमा नदीमा अलि यो पानीको मौसमको कारणले यहाँ खोला आएर अलि हामीलाई आवत जावत गर्न धेरै गाह्रो भइरहेछ। अब त्यही हिसाबले अब हामीले यहीँबाट फर्किने अवस्था आइरहेको छ कि त्यही माथिको पुल अलि चाँडो काम भइदिए अलि राम्रो हुन्थ्यो भनाइ छ सबै यहाँको बासिन्दाहरूको। धेरै समस्या बर्सातमा प्रब्लम आयो, हर साल यस्तै भइरहेको छ यहाँनिर। अब यसको के भइदिए जानु उपाय हुन्थ्यो कि भने हो सबै। यी यस्ता कुनै पनि समस्या अनि गुनासोमाथि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधारको प्रयास खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। अर्को दिन तपाईँहरूकै गुनासो र समस्या सहित केन्द्रित भएर उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।